हेलो नमस्ते नमस्ते सबैलाई मेरो शुभचिन्तक देश विदेशमा रहनुहुनेहरूलाई रोलपाली बाजे र खबोपो चञ्चल मगरको यो ब्लग भर्खरै सिक्दैछु नि म हामी रोल्पाको होल्लेरीमा आएका छौँ हामी दाङदेखि बिहानै आएका छौँ मेरो आदरणीय दाई काका मामाहरू हुनुहुन्छ हाम्रो अभियानकर्तालाई एकदम मलाई जिताउनको लागि फाइनलमा जिताउनको लागि एकदम माहौल राम्रो क्रिएट भएको छ अहिले यहाँ हेरिराख्नु भएको छ रोल्पाको माहौल यतातिर लाली गुराँस फुलेको छ तै पनि हुस्सु लागेको छ चिसो बिहान कुहिरो छ हामी एकदम मजाले घुमिरहेका छौँ कम्तीमा 25 गतेसम्म म होम भिजिटमै घुम्नेछु रोल्पा डान्स हिजो सक्यो आज रोल्पा भोलि पनि रोल्पा रुकुम आउँदैछु त्यसपछि पाल्पा जाँदैछु त्यसपछि पोखरा जाँदैछु त्यसपछि काठमाडौँ फर्किँदैछु यो बिचबिचमा धेरै जानकारीहरू मैले गराउनेछु मेरो भ्लगलाई लाइक पेजमा आउने चिजहरूलाई एकदमै फ्लो गरिदिनु होला धेरै कुराहरू गतिविधिहरू हामी ल्याउनेछौँ मैले ल्याउनेछु अनिल राई हाम्रो दार्जिलिङबाट ल्याएको छु अहिले क्यामराम्यान बनाएको छु नि सबै टक्क नाचेर अझ जितेपछि धेरै नाच्नुपर्छ मामा अनि त्यति भन्दै फेरि पनि हामीलाई फलो गर्दै गर्नुहोला लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला यो कुरा गर्दै सबैलाई बाई बाई अब हामी सुरु गर्छौँ रोल्पाको यात्रा यहाँदेखि यस्तरी बाटोमा टक्क हाम्रो घोडाहरू है रोल्पामा घोडा अहिले यस्तो भइसक्यो नि विकास भइसकेको छ मैले जति भाषेन भने पनि विकास बिस्तारै हुँदैछ हाम्रो रोल्पामा धेरै हाम्रो नेताहरूलाई यहाँबाट पनि फेरि सम्मान गर्न चाहन्छु किनकि कमेडीमा व्यङ्ग्य हाने पनि रोल्पा अझै विकासको तीव्र गतिमा छ भर्खर पिच हुँदैछ यो शहीद मार्ग हो यो द्वन्द्वकालमा नेपाली जनताहरू पूर्व पश्चिमका उत्तर दक्षिण सम्पूर्ण नेपालीहरूले खनेको बाटो हो यो बाटोमा हामी हिँड्दैछौँ अब जान्छौँ हामी होल्लेरी ल धन्यवाद खबपु हुनुहुन्छ र हामी रोल्पा लागिरहेको छौँ भोट फोर खबपु भन्दै खबपु आफ्नो घर जाँदा एकदमै खुसी भइरहेको छ घाम पनि लागिरहेछ रोल्पाको बाटो हेर्नुहोस् रोल्पाको बाटो पनि हेर्नुहोस् कुहिरो हेर्नुहोस् काफल फोटो भेडाहरू फुकाउने बेला पनि भइसक्यो सडकतिर लागिरहेका छन् गुराँस गार्डन हो गुराँस गार्डन हेर्नुहोस् बोर्डहरू बोल्नु मात्रै खोल्सातिर झाकेला भन्ने डर हो यहाँ अनेक यति घुम्तीहरू छन् पहाडी बाटो अनि यसमा ठुला सवारी साधनहरू चल्ने गर्छन् टिपरहरू अनि टिपरदेखि चाहिँ सबैलाई अलि सजग भएर बाटोमा चाहिँ अब ड्राइभिङ गर्दाखेरि सजग हुन आग्रह गर्दछु किनभने साँगुरो बाटोहरूमा र घुम्ती अनि लोडका गाडीहरू हामीलाई खतरा हुनसक्छ र यति बेला हामी होलेरीको निकटमा पुगेका छौँ मौसम निकै नै चिसो छ ब्याकग्राउन्डमा तपाईँले कुहिरो बादल देखिरहनु भएको छ यसैले यो जाडोको पनि हाम्रो लागि प्रभाव भइरहेको छैन आफ्ना प्रशंसकहरूलाई भेट्ने भोट अपिल गर्ने र यता हल्लेरी बजार हजुर हल्लेरी बजार है खबपु आइपुग्यो खबपु हल्लेरी बजारमा
खबर पुगे त आहा उत्रियौ आइपुगे है काय पुगे झोलेरी।